आदरणीय दर्शकबिन आज तपाईहरुलाई हामी ककानी सम्मको यात्रा गराउने छौं। यत्रो ककानी जाने एक घण्टाको बाटो हिँड्नु छ, यस्तो सानै छ त, यत्रो एक घण्टाको बाटो छ अनि यो सानै हो त यस्तै मार त यस्तै हो नि त। हाम्रो ककानीको यात्रा पहिलो पटक थियो, बाटो त थाहा थिएन। गुगल म्यापको आधारमा बिस्तारै बिस्तारै हामी ककानीतर्फ अघि बढिरहेका छौँ। लडे लडे हाम्रो गन्तव्य भनेको ककानीसम्मको थियो र ककानी जाँदा बीच बाटोमा देखिने अति सुन्दर गाउँहरू एकदम रमाइलो। त्यहाँका ठाउँको नाउँहरूसम्म थाहा थिएन हामीलाई, हामी पहिलोचोटि भएको कारणले होला। साथी नि म पछि पछि त लडिरहेको छ है। धुलो अरे अब यो मान्छे धुलोको कुरै नगर न अब। हेलो पसलमा को हुनुहुन्छ? तिमीहरूलाई नि पैसा नपचेको ज ऊ माथिबाट क्लिन हाल्नुपर्छ, ऊ माथि गएर सफा हान्नुपर्छ क्या। त्यहाँको गाउँको ठाउँको नाउँहरू थाहा भएको भएदेखि हामी तपाईँहरूलाई बिचबाटको पनि सम्पूर्ण जानकारीहरू दिँदै हामी ककानीतर्फ बढ्ने थियौँ। तर हामीलाई त्यहाँको बारेमा केही पनि थाहा नभएकोले हाम्रो स्टेसन भनेको ककानी डाँडो पुग्नु नै थियो। ककानी जाने यताबाट कति टाइम लाग्छ? 3 किलोमिटर। काठमाडौँको चाबिलबाट ककानीको नजिक पुग्नलाई हामीलाई 1-1.5 घन्टा समय लागेको थियो। पहिले ककानी जानको लागि बाटो एकदमै खराब छ भन्ने सुन्ने गरिन्थ्यो, तर यो समयमा आउँदाखेरि बाटो भने ठिकठाक नै थियो। हामी ककानीको नजिकसम्म आइपुग्दा एकदम आरामसाथ बिस्तारै आइपुग्यौँ। ठक्कै घरहरूको डाँडा जस्तै रहेछ दोस्त। सेम क्या हो दोस, तैँले त खत्र याद गर्दैछस् दोस, त स्कुल डाँडा निक्ले जस्तो क्या। अहिले भने हामी ककानी डाँडो आइपुगिसकेका छौँ। अब यहाँबाट देखिने सम्पूर्ण फुटेजहरू हामी यस क्यामेरामा कैद गर्नेछौँ, हामीलाई अन्तिमसम्म हेरेर।
दामी रहेछ जोस् त्यही हो डाङडुङ पारेर हेरिदिउँ यहाँको यसो हामी एक दुईवटा फुटेजहरू डाङडुङ पारेर खिच्छौँ है कुरो त्यही छ